हुन्छ नमस्कार म स्मृति राई दार्जिलिङ रेडियो सोसाइटीबाट र यो 25 तारिखको दिन हामीले एलिमको क्याम्प जसमा चाहिँ आर्टिफिसियल लिम्ब इन इन्डियन म्यानुफ्याक्चरिङ कम्पनीद्वारा र रेड क्रस दार्जिलिङ हामीले कोलाबोरेट गरेर एउटा एसोसिएसनमा एउटा हामीले क्याम्प राखिरहेको छौँ र यो क्याम्पको सुविधा कसले उठाउन सक्नुहुन्छ भने जो हेयरिङ इम्प्याड हुनुहुन्छ जस्तै हेयरिङ एडहरू व्हिल चेयर तपाईँको ट्राइप्याड वाकिङ स्टिक विथ चेयर तपाईँको नि ब्रेस इत्यादि हामीले सामानको लागि यो चाहिँ असेसमेन्ट क्याम्प हो 25 तारिकको दिन र एक दुईवटा यो भ्यालिड डकुमेन्ट्सहरू तपाईँहरूको हुनु पर्यो जसमा चाहिँ त्यसमा रह्यो आधार कार्ड इन्कम सर्टिफिकेट जुन चाहिँ 22,000 माथिको महिनावरी इन्कम नहुनु परेको दुईवटा पासपोर्ट साइज फोटोग्राफ र डिसेबिलिटी सर्टिफिकेट जसमा चाहिँ 40% डिसेबिलिटी र तपाईँको भ्यालिडिटी भ्यालिड भएको एउटा डिसेबिलिटी सर्टिफिकेट हुन भएकोले यो क्याम्पको तपाईँ सुविधा उठाउन सक्नुहुन्छ र साथै साथमा हामी एउटा इन्भिटेसन यो हाम्रो 60+ वर्गका जति पनि हाम्रो बुढापाकाहरू हुनुहुन्छ र सिनियर सिटिजन्सहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो निशुल्क जसलाई चाहिँ डिसेबिलिटी सर्टिफिकेटको जरुरत छैन र उहाँहरूले पनि आधार कार्ड आफ्नो पासपोर्ट साइज फोटोग्राफ र इन्कम सर्टिफिकेट लिएर आउनु भयो भने हामीले रेड क्रसमा यो 25 तारिकको दिन जुन चाहिँ हाम्रो टर्नबुल हाई स्कुलको छेउमा भएको हाम्रो संस्था रेड क्रसमा आएर तपाईँहरूले यो सुविधा उठाउन सक्नुहुन्छ।